हजुर यसो हल्का मन्दिर डुल्नु आएर यहाँ चाहिँ हजुर टक्क दर्शन पनि गरिसक्यो भने पऱ्यो यहाँ पेमा चाहिँ मेरो चिया भन्नु पऱ्यो यसो हल्का पढ्दैछु भन्नु पऱ्यो यसो हाम्रो चाहिँ खाजा पनि चटपटेर समोसा भन्नु टक्क अब हामी चाहिँ खान्छौँ यहाँ दिदी र भाइ कपाल काट्दा जानु लाग कस्तो कपाल काट्नु अगाडि पनि काट्नु अब आमाले आधी घन्टा पछि आउनु भन्दै नि त गाइजहरू पसार चाहिँ लास्ट टाइम प्याक रहेछ भने पाउनु लाग्दैछ नि त त्यही भएर पनि हुनसक्छ सय पनि स्कुलबाट आइसकेको छ टक्क थुप्पा पनि लिइदिनु भएछ गाइजहरू एकटा सिधा पानी भन्नु थाल्यो गाइजहरू टक्क साइकलमा टक्क मोबिल पनि लगायो भन्नु पऱ्यो साइकल चाहिँ हल्का पुरानो भइसक्यो हल्का एक राउन्ड हानेर आउनु पऱ्यो मोबिल लगाएर चाहिँ अलिक चलाउनु चाहिँ अलिक एक्सपिरियन्स दामी भइरहेछ मोबिल लाउनु अगाडि र मोबिल लगाएपछि चाहिँ अलिक एक्सपिरियन्स चाहिँ अलिक दामी भयो हल्का स्लाइट डिफ्रेन्स भन्नु पऱ्यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु सो हेलो गाइस न्यू ब्लग भन्नु आइतबार चाहिँ टक्क बिहान दामी पानी परिरहेछ भन्नु पऱ्यो अनि टक्क उठेर यसो बसेको भन्नु पऱ्यो टक्क पानी पनि परिरहेछ यसो सम्भवसम्म चाहिँ टक्क बिहान चाहिँ अलिक परेको थियो अहिले चाहिँ अलिक रोकेको छ भने पनि सबास बेटा बहुत बढिया मुन्ना टक्क पानी पनि परिरहेछ पनि परिरहेछ सो गाइजहरू यस्तो छ सो एकछिनमा भेटौँ है त गाइजहरू अनि इफ यु आर न्यू टु द च्यानल सब्सक्राइब गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सो अहिलेलाई यति नै भाइजहरू यहाँ चाहिँ टक्क तातो मानेर चिया मन पऱ्यो टक्क तातो पनि खान्छु पहिला अनि चिया खाएर यसो मामाकोतिर जानु पऱ्यो अनि खालेर जाने कपाल चपाल काटेर ठुलो मम्मीकोतिर जान्छु नत्र सिधा ठुलो मम्मीकोतिर गएर दिउँसोतिर कपाल काट्नु पर्ला भन्नु पऱ्यो सो यस्तो चाहिँ भन्नु पऱ्यो सो एकछिनतिर भेट्नु मात्र खाएर म चाहिँ घरबाट निस्केर टक्क पहिला मामाकोमा जान्छु अनि कपाल काट्नु पऱ्यो खालेर छ नत्र दिउँसोतिर काट्नु पर्ला सो गाइजहरू टक्क मामाकोमा चाहिँ मान्छे टन्ने रहेछ सो दिउँसोतिर आउनु पर्ला खानासाना खाएर अन्त अहिले चाहिँ गढाहरूतिर जानुपर्ने हुन्छ गाइजहरू सो सिधै गढाहरूतिर भेटौँ है त गाइजहरू गाइजहरू आज चाहिँ टक्क यसरी म ठुलो अङ्कतिर जाँदैछु मामाकोमा पसल पुरै बिजी छ प्याक छ भन्नु पऱ्यो अनि टक्क अब के भन्छ तपाईँ यस्तो छ भन्नु पऱ्यो टक्क म चाहिँ गढाहरूतिर भेटौँ ल अनि गाइजहरू टक्क कलेजको फर्म भन्ने चाहिँ अब हेरौँ यो हप्ताभित्र भन्नुपर्ने हो नि त त्यही भएर पछि भरौँ न किनभने टक्क यसो फिसी पनि सोध्नु पऱ्यो फर्मको कति वर्ष त्यो पनि सोध्नु पऱ्यो यसो सोधेर भन्नुपर्ने हुन्छ अनि टक्क यस्तै छ भन्नु पऱ्यो आजको दिन चाहिँ टक्क मम्मीले बढाल्छौँ भएछ बिहान चाहिँ म उठ्दा चाहिँ हल्का ढिलो उठेछु भन्नु पऱ्यो यसो सिधै घटाहरूतिर भेटौँ है त गाइजहरू गाइजहरू टक्क रोडतिर पनि आइसक्यो हाइवेतिर भन्नु पऱ्यो टक्क बिहान चाहिँ दामी पानी परेको थियो त्यही भएर म चाहिँ कति कति भन्दा पनि 3 बजीतिर उठेको थिएँ अनि टक्क भिडियो सिडियो अपलोड गऱ्यो भन्नु पऱ्यो हिजो अपलोड गरेको थिएन एडिट मात्र गरेर एक्सपोर्ट गरेर सुता थिएँ टक्क निन्द्रा लगाएर सुतिहालेँ अनि टक्क बिहान 3 बजीतिर उठेर अपलोड गरेर अनि फेरि सुतेको भन्नु पऱ्यो त्यही भएर हल्का ढिलो उठ्यो भन्नु पऱ्यो अनि मम्मीले चाहिँ बढाइसक्नु भएको छ क्या उठ्दा पनि अनि त्यही भएर अनि उठेर यसो इन्ट्रो दिएर अनि टक्क के भन्छ चिया चिया खाएर निस्केको भन्नु पऱ्यो टक्क अहिले चाहिँ कति 8 बजिसक्यो भन्नु पऱ्यो हल्का आज त ढिलो उठ्यो भन्नु पऱ्यो अनि यसो यसो कथातिर जाँदैछु हल्का टाइम बिताउनु अनि आउँदाखेरि यसो सामान पनि ल्याउनु छ भन्नु पऱ्यो होलसेलबाट यसो यसो त भन्नु पऱ्यो अनि टक्क ठुलो मम्मीहरूकोतिर भेटौँ न पुरै राइट खाली भइसक्यो अहिले चाहिँ कति भएर म राइटतिर लाग्दैछु भन्नु पऱ्यो है त भाइजहरू यसो त भन्नु पऱ्यो यसो ठुलो मम्मीहरूकोतिर भेटौँ न हाम्रो अर्को दाजु चाहिँ जाँदै हुन्छ साइकलमा सो ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू सिधै यसो हल्का मन्दिर डुल्नु आएको गाइजहरू यहाँ चाहिँ यसो सबै एकछिन मन्दिरमा यसो दर्शन गरेर फर्किनुपर्छ भन्नु पऱ्यो गाइजहरू टक्क दर्शन पनि गरिसक्यो भन्नु पऱ्यो अब सिधै फर्किन्छु भन्नु पऱ्यो सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू चिया भन्नु पऱ्यो गाइजहरू चिया खाएर यस्तो जम्मा चिर जान्छु यहाँ पेमा चाहिँ मेरो चिया भन्नु पऱ्यो गाइजहरू टक्क यहाँ चाहिँ चिया खाजा स्ट्रिम गर्नुपर्छ भन्ने हुन्छ गाइजहरू सो सिधै स्ट्रिम पछि भेटौँ भन्नु पऱ्यो टक्क आज हिजोको जस्तो बत्ती नजाओस् म चाहन्छु भन्नु पऱ्यो टक्क सो स्ट्रिम पछि भेटौँ है त गाइजहरू सिधै
सो गाइजहरू टक्क स्ट्रिम पनि गऱ्यो भने पऱ्यो अब टक्क घर फर्किनु पनि हुन्छ अनि यसो खानासाना खानु पनि हुन्छ सो सिधै घरतिर भेटौँ है त गाइजहरू टक्क बसेमा त सामान पनि हुनुहुन्छ सामान लिएर घरतिर भेटौँ न गाइजहरू दामी घाम लाग्छ अलिकति टक्क यहाँ होलसेलबाट सामान पनि लिइसक्यो भने पऱ्यो अब टक्क म फर्किँदैछु भने पऱ्यो सिधै घरतिर भेटौँ है त गाइजहरू घाम चाहिँ खतरा लागिरहेछ दामी त्यही आज पनि यस्तै हुन्छ आज पनि टक्क घरमा यसरी पढ्नुपर्ने हुन्छ आजको दिन पनि अब टक्क खाना खाएर एकछिन पढ्छु अनि गेम खेल चाहिँ त्यही हो दिनचर्या त्यसरी नै बित्दैछ भने पऱ्यो अब यस्तै छ भने पऱ्यो अब सिधै खाना खाएर भेटौँ है त गाइजहरू गाइजहरू घर पनि आइयो भन्नुभयो टक्क खुट्टा सुट्टा धोएर सामान मन पऱ्यो खानासाना खाएर भेटौँ है त घाम पनि आएको छ दामी लागेको छ सुगाइजहरू खानासाना पनि खाइसक्यो भन्नुभयो अनि टक्क यसो पढ्दैछु भन्नुभयो यसो पढेर एकछिनमा यसो एक्जाम पनि खानु पर्ने हुन्छ यसो अल्छी लाग्यो भने सो एक्जाम पनि आयो भन्नुभयो नजिकै सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू टक्क अब पढेर एकछिनमा भेटौँ है त गाइजहरू दिउँसोतिर अहिले यस्तै छ भन्नु पऱ्यो टक्क घाम पनि दामी लागेको छ तर घुम्नु जान्छ केही छैन प्लान छैन अहिलेको लागि सो यस्तै छ भन्नु पऱ्यो सो एकछिनमा भेटौँ गाइजहरू गाइजहरू अहिले चाहिँ कति 1:30 हुनु लाग्यो अनि दिउँसो चाहिँ टक्क घाम पुरै ततिर छ भने पऱ्यो सो यस्तै छ भने पऱ्यो टक्क पैसा हल्का एकछिन पढ्यो भने पऱ्यो अनि एकछिन गेम पनि खेल्यो भने पऱ्यो सो एकछिनमा खेल्दा घाम चाहिँ पुरै चर्केर आएको छ यसो बिहान निस्केको त सो गाइजहरू टक्क मजा यसो दिउँसोको कति बजिसक्यो भन्नु पर्दा अहिले टक्क 2:30 जति भएछ टक्क यसो खाजा साजा खानु पऱ्यो समोसा दिन जानु पऱ्यो भन्नु पऱ्यो टक्क तातो बाटोतिर समोसा लिएर आउँछु अनि सिधै समोसा लिएर भेटौँ भाइ त गाइजहरू फोनमा चाहिँ जात छैन टक्क आज अहिले चाहिँ टक्क चार्ज पनि छोडिराख्छु अनि समोसा लिएर भेटौँ भाइ त गाइजहरू यसो खाजा लिएर आउँछु सो अहिले यति नै घाम पनि दामी लागेको छ भन्नु पऱ्यो सो साइकलमा गएर लिएर आइहाल्छु चार्ज पनि हुँदै गरोस् मोबाइलमा चाहिँ गाइजहरू टक्क यहाँ हाम्रो चाहिँ खाजा पनि चटपटेर समोसा भन्नुभयो टक्क अब हामी चाहिँ खान्छौँ यहाँ दिदी र भाइ हुनु पऱ्यो गाइजहरू टक्कमा समोसा अनि चटपटे स्वच्छ खाजा साजा खाएर भेटौँ है त गाइजहरू गाइजहरू टक्कमा चाहिँ अब कपाल काट्दा जानु लाग्यो कस्तो कपाल काट्नु अगाडि पछाडि मात्र अगाडि त नि आएको त छैन अनि यसो टक्क मिलाएर मात्रै आउँदो रहेछ मैले आधा घन्टा पछि आउनु भन्यो नि त बाबाले अघि मैले मिस कल आएन अरे घाम चाहिँ खतरनाक लागिरहेको छ खाजा खान भाइ खाजा लिन गएको घाम त अति चर्का छ पसिनै पसिना भयो टक्क अहिले चाहिँ कभर खण्ड मामा गाउँतिर जाँदै घाम चाहिँ अति लागेको छ चाहिँ पानी परेर दोस्न हुन्छ सो सिधै मामाको त्यता भेटौँ लाइ त गाइजहरू गाइजहरू पछाडि चाहिँ लास्ट टाइम प्याक रहेछ भने बिहान जस्तो अब पाउनु लाग्दैछ नि त त्यही भएर पनि हुनसक्छ त्यो चाहिँ माइजुकोतिर गएर घर फर्किन्छ कता बस बस बहिनीलाई पनि लगाएर जाउँ न त एक दिन तल शनिबार चाहिँ प्याक नप्याक हुन्छ अरू दिन चाहिँ गयो भने को कता जाँदा यहाँ टक्क बिस्को बिग्यो हाँसी मारेर दिप्सन हेर्दैछ गाइजहरू सबै पनि स्कुलबाट आइसकेको छ कहाँ गएर आएको सायद आएको छ टक्क भाइले आएको छ टक्क थुक्पा पनि लिइदिनु भएछ गाइजहरू कस्तो छ मान्छेहरू बनाउनु भएको हाँसीमा टक्का आज डोरे मन हेर्दै गाइजहरू एक्कासी दामी पानी पर्नु थाल्यो गाइजहरू टक्क अब घर चाहिँ कसरी जानु हाम्रो अस्तिको ब्लग टक्क पानी पर्न सुरु भइहाल्यो म चाहिँ टक्क घर आइहाल्नु अहिले पर्न सुरु गर्छ अहिले सो माथि भेटौँ
काम पाएन छन् किन मेहन्दी लगा मेहन्दी लगाइदिनु भएन किन नलाउने तिमी चाहिँ तिमी चाहिँ किन नलाउने म भोलि पछि ज्वाइँको घर जान्छ नि लगाइदिन्छु भन न भन्यो तु जान्छु ज्वाइँको घरमा होइन बुढाको घर कि ज्वाइँको घर जाने टक्क साइकलमा टक्क मोबिल पनि लगायो भने पऱ्यो साइकल चाहिँ हल्का पुरानो भइसक्यो अब त चलाउनु ढिक्क अझै दामी हुन्छ हल्का एक राउन्ड हानेर आउनु पऱ्यो त्यो त्यो त अलिक चल्दैन र अस्ति मैले भरिङ झारेको अलिक हुँदैन रहेछ अलिक हुँदैन रहेछ क्या अहिले चाहिँ कहाँ कहाँ तेल हाल्छ साथी भित्र सक्नु होला नि खोलेर खोलेर पो थाहा छैन त्यसको लागि चाहिँ सबैजहरू आजको लागि चाहिँ लास्ट राइड हुनु पऱ्यो टक्क यसो गोठातिर गएर आउनु पऱ्यो साइकल चलाएर टक्क मोबिल पनि लगायो भने पऱ्यो अब सिधै बाटोमा भेटाउनु अहिले गाइजहरू गाइजहरू टक्क मोबिल लगाएपछि त खतरा हामीले अलिक धेरै पावर लगाउनु पर्ने छैन अलिक एक्सपिरियन्स चाहिँ अर्को भएर जानु पऱ्यो अब सिधा घोडाहरूतिर भेटौँ अहिले गाइजहरू क्या स्मुथ जस्तो लागिरहेछ क्या अक्कल दामी फिल भइरहेछ सो सिधै गोठाहरूतिर भेटौँ है त गाइजहरू सो राइट नाउ गाइजहरू टक्क अहिले चाहिँ गोठाहरू पनि आइसक्यो भन्नु पऱ्यो सो हल्का मोबिल लगाएर चाहिँ अलिक लगाएरै चलाउनु चाहिँ अलिक एक्सपिरियन्स दामी भइरहेछ टक्क अलिक स्मुथ जस्तो लागिरहेको क्या सो यसो अरू बेला त अड्केको जस्तै हुन्छ सो यस्तै छ भने पऱ्यो अब सिधै ठुलोमा मेरो चाहिँ एकछिन बस्छु अनि फर्किन्छु सो गाइजहरू यस्तो छ आजको दिन यसरी नै बित्यो भने पऱ्यो देख्नुभयो होला कसरी बित्यो सो सी यु गाइज ठुलो मम्मीहरूकोमा है त सो म चाहिँ ठुलो मम्मीहरूकोमा आइसक्यो भने पऱ्यो नि टक्क मोबिल लगाउनु अगाडि र मोबिल लगाएपछि चाहिँ अलिक एक्सपिरियन्स चाहिँ अलिक दामी भयो टक्क अलिक पावर धेरै परेको छैन जस्तो लाग्यो अनि सो हल्का स्लाइट डिफ्रेन्स भन्नु पऱ्यो अनि टक्क अहिले चाहिँ टक्क यस्तो छ भन्नु पऱ्यो टक्क हाम्रो हाइवे चाहिँ यस्तो छ भन्नु पऱ्यो टक्क एकछिन म बस्छु अनि घरतिर भेटौँ है त जाने बेलामा सो यस्तो छ आजको दिन चाहिँ सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु हाम्रो टक्कै हाम्रो यसो च्यालेको भन्नु पऱ्यो विपुल भाइले बनाइदिएको विपुलको हजुर त्यो तल डिप्रेस सो एकछिनमा भेटौँ है त गाइजहरू सो गाइजहरू म चाहिँ टक्क अब घर फर्केको टक्क राति पनि भइसक्यो सिधै घरतिर भेटौँ भन्नु पऱ्यो सो अहिलेलाई यति नै भन्नु पऱ्यो सो गाइजहरू घर पनि आइसक्यो भन्नु पऱ्यो अनि टक्क अघि नै आएको भन्नु पऱ्यो अनि खानासाना पनि खाएर यसो हाम्रो कामसाम सकेर कोठातिर पसेको भन्नु पऱ्यो अब चाहिँ टक्क यसो हल्का आजको ब्लग एडिट गर्छु अनि एकछिन पढ्नु पऱ्यो अघि पनि एकछिन पढेको भन्नु पऱ्यो अनि टक्क पढेर यसो गेम खेलेर सुत्छु भन्नु पऱ्यो अब यस्तो चाहनु पऱ्यो आजको दिन कसरी भिडियो देख्नुभयो होला अनि आई होप यु गाइज इन्जोयड द भिडियो अनि हाम्रो ब्लग मन परेन लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि हामीलाई सपोर्ट गरिदिनु होला भन्नु पऱ्यो सो आजलाई यति नै भन्दै सी यु एट द नेक्स्ट ब्लग टिल देन गुड नाइट जय नेपाल